नमस्ते, म डाक्टर दिपेन्द्र गुरुङ। म यस अन्नपूर्ण बाल तथा महिला अस्पताल एवं ट्रमा सेन्टरमा हाडजोनी तथा नशारोग विशेषज्ञको रूपमा म कार्यरत छु। आज मैले यो हाम्रो उमेर को हकबन्दी उमेर 50 वर्षभन्दा माथिको अथवा विशेष गरेर महिलाहरूलाई 40-45 वर्ष माथि नागेको यो घोडा खिएको विषयमा चाहिँ मैले यस विषयमा चाहिँ म तपाईहरुलाई केही सम्बन्धी यसको जानकारी गराउने र यसको उपचारको अप्सन्सहरुमा के उपचारहरु यसको लागि गर्न सकिन्छ भन्ने कुरामा हजुरहरुलाई म केही सामान्य जानकारीहरु दिन गइरहेको छु। नर्मली अब घोडा खिएको भन्ने बित्तिकै यो उमेरको हकबन्दी अनुसार पुरुषहरुमा चाहिँ हजुरको 55 प्लस पछि चाहिँ हजुरको घोडा खिने समस्याहरु आउँछ। यो कति कुराहरु घोडा खिने भन्ने बित्तिकै खासमा के हो त भन्दाखेरि चाहिँ हजुरको घोडा खिनेमा चाहिँ हजुरको भित्र जुन हड्डी भित्रको तपाईको जोइन्ट भित्रको जुन चाहिँ त्यो एरियामा जोइन्टलाई चाहिँ त्यो घोडालाई चाहिँ मोभमेन्ट बनाउनको लागि चाहिँ भित्र कुरकुरी हड्डीहरु अनि तपाईको यो मेनिस्कसहरु तपाईको त्यहाँ रहेको राम्रो चिल्लो पदार्थहरुले अनि डिफरेन्ट कोलाटरल लिगामेन्ट्सहरुले बनेको हुन्छ। यो उमेर पर्दै गइसकेपछि हजुरको कस्तो हुन्छ भने हाम्रो जसरी हामीले एउटा नयाँ कुनै सामानहरु गाडी अथवा मोटरसाइकल किनेर वर्षौंसम्म हामीले चलाइसकेपछि त्यसको इन्जिन चाहिँ 15-20 वर्षसम्म खिएको जस्तै यो घोडाको पनि त्यस्तै भित्रको यो कुरकुरी हड्डी अनि तपाईको राम्रो यो लिक्विड जेलहरु तपाईको भित्र रहेको मेनिस्कसहरु जुन चाहिँ यो कुरकुरी हड्डीकै रूपमा हुन्छ सबै कुराहरु चाहिँ तपाईको इरोड हुँदै यो बिस्तारै खिदै जान्छ। अब यो उमेरको कारणले किन यो उमेरमा चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ प्राय उमेर केटा मान्छेको हकमा चाहिँ हजुरहरुको यो 50-55 वर्ष माथिकोमा चाहिँ कस्तो हुन्छ भने हाम्रो यो हार्मोनल डिफिसिएन्टको कुराहरु हुन्छ। यसमा चाहिँ कतिजना अब आजकल बिरामीहरु धेरै सुगरको बिरामीहरु प्रेसरको बिरामीहरु थाइरोइडको बिरामीहरु यो एक प्रकारको हार्मोनल समस्याहरु प्लस यो उमेर बढ्दै गइसकेपछि हजुरको एजिङको प्रोसेस भइसकेपछि हाम्रो जिउमा हुने भिटामिन D3 को कम्पोजिसन जुन चाहिँ क्याल्सियमको कम्पोजिसन्सहरु यिनीहरु यो थाइरोइडको हार्मोनल डिफिसिएन्टहरु कति कुराहरु र अर्को कुराहरु सुगर पनि देखा परेर हजुरको घोडा खिने चाहिँ बढी यसमा चाहिँ यो बढी खिएको हुन्छ। अर्को कुरा महिलाहरुलाई चाहिँ 40 कसैको अब 40 नागिसकेपछि अथवा कसैको चाहिँ 45 नागिसकेपछि महिनावारी बिस्तारै बन्द हुने क्रम पोस्ट मेनोपॉजल सिन्ड्रोम भनिन्छ जुन यसको बिस्तारै यो क्रम हुने बित्तिकै यो पनि एक प्रकारको हार्मोन डिफिसिएन्ट भएको कारणले बिस्तारै जुन चाहिँ हुनुपर्ने घोडामा हुनुपर्ने राम्रो चिल्लो पदार्थ कुरकुरी हड्डीहरुको बिस्तारै यसको वेयर एन्ड टियर पातलो हुँदै खिँदै जाने यसलाई चाहिँ प्रोसेसलाई चाहिँ घोडा खिएको भनिन्छ। घोडा फेर्नु बाहेक यसको के अपरेसन गर्नु बाहेक अरु यस्तो अप्सन्सहरु केही छैन भन्ने चलन छ। तर अहिलेको जुन चाहिँ अहिले प्रेजेन्ट टाइम्स मोडर्न टाइम्समा डिफरेन्ट यस घोडाको लागि चाहिँ डिफरेन्ट खालको जुन प्रिजर्भेसन टेक्निक अथवा रिजेनरेसन भन्ने यो भनेको मतलब चाहिँ हजुरको घोडाको भित्रको जुन चाहिँ खिएको पदार्थ जेललाई चाहिँ प्रोडक्सन गर्ने कामहरु यसलाई रिजेनरेट गर्ने कामहरु गराउने थेरापिजहरु रिजेनरेसन थेरापिजहरु डिफरेन्ट तरिकाबाट यो संसारमा अहिले एकदमै मोडर्न टाइम्समा चाहिँ एकदमै प्रचलित भएर आएको छ। त्यस्तै खालको उपचार हामीले यहाँ हाम्रो विगत यो 3-4 वर्षदेखिबाट हामीले यहाँ हाम्रो अन्नपूर्ण अस्पतालमा चाहिँ हामीले धेरैजना हाम्रो बिरामीहरुलाई चाहिँ हामीले सेवा दिएका छौं। हामीले अब यसको अप्सन्सहरु सुरुमा म हजुरहरुलाई अप्सन्सहरु भन्छौं। अब यो अप्सन्सहरु के गर्न सकिन्छ अनि ट्रिटमेन्टहरु के पर्छ र हामीले कस्तो खालको उपचारहरु हामीले चाहिँ बिरामीलाई चाहिँ यहाँ दिन्छौं भन्ने कुराहरुमा चाहिँ हामी हजुरहरुलाई अवगत गराउन चाहन्छौं। फर्स्टमा त अब इनिशियल फेजमा अभियसली यो घोडा खिनु भन्नेको मतलब चाहिँ पुरानोलाई उमेर हकबन्दी भइसकेको मात्रै हुने कुरा भयो। यो एक्युट फेजमा हुने भन्ने हुँदैन, क्रोनिक अलिक पुरानै हुन्छ। प्राय नदुख्ने औषधिहरु दिने चलन अनि स्टेरोइड नदुख्ने सुईहरु हाल्ने चलन अनि तपाईको हिट थेरापीहरु गर्ने चलनहरु हुन्छ। अब यो सबै कुराहरु यो एक्सेसनल अब यो पुरानो अनि यो इफेक्टिभ पनि त्यस्तो हुँदैन यो अनि घोडा फेर्नेको अप्सन्सहरु दिइन्छ।
अब हामीले अब योभन्दा बाहेक अरू उपचारहरू के छ भन्ने रिजेनरेसन र जुन रिप्लेसमेन्ट थेरापीको मैले कुरा गरेको छु अब यसलाई अप्सन्सहरू चाहिँ यसलाई अब वर्ल्डमा संसारमा अहिले कस्तो छ भने रिप्लेसमेन्टबाट रिजेनरेसनमा जानुपर्छ भन्ने कुराहरू भइसकेको छ। भन्नुको मतलब रिप्लेसमेन्ट भनेको घोडा फेर्ने अपरेसनलाई छोडेर यो आफैको घोडालाई चाहिँ त्यसलाई आफै आफ्नो प्रिजर्भेसन अथवा त्यसलाई घोडाको रिप्लेसमेन्ट गर्नुको सट्टामा त्यसलाई अरू कुनै केही अप्सन्सहरूलाई गराएर बिरामीहरूलाई हिँड्नको लागि दुखाइ कम गर्नको लागि जुन त्यो कुराहरू प्रविधिहरू छ त्योहरू धेरै आएको छ। लाइक फर इक्जाम्पल एउटा चाहिँ पिआरपी भन्ने छ प्लाज्मा, यो प्लेटेड रिच प्लाज्मा, अनि अर्को भन्ने अब को जेलहरू हाल्ने पनि छ। अनि त्योभन्दा बाहेक हामीले यहाँ के गर्छौँ भन्दा हामीले ओजोन थेरापी भन्ने हामीले गर्छौँ। प्रोलोजोन थेरापी, बेसिकली प्रोलोजोन थेरापी भन्ने गर्छौँ हामीले। हजुरको अब त्यो स्टेज अनुसारको उसको उपचारहरू हामीले हेर्छौँ। अब कति स्टेजमा अब घोडा खिएको भन्ने बित्तिकै हजुरको कुन स्टेजमा आधारित त्यो अनुसारको पनि हामीले बिरामीहरूलाई चाहिँ हामीले हाम्रो अप्सन्सहरू ट्रिटमेन्टको अप्सन्सहरू दिन्छौँ। मेनली हामीले फोकस केमा गर्छौँ भन्दाखेरि प्रिजर्भेसन रिजेनरेसन यो उपचारमा हामीले फोकस गर्छौँ। त्यो भनेको हजुरको अक्सिजन थेरापीबाट, यो अक्सिजन थेरापी भनेको नर्मली के भन्दाखेरि अर्को भनेको प्योर अक्सिजन, यसलाई O2 अक्सिजनमा हामीले चाहिँ O3 अक्सिजन बनाएर यसलाई ओजोन पनि भनिन्छ। त्यो ओजोन चाहिँ हामीले घोडामा रिफिल गर्ने हो। यसले चाहिँ तपाईँको ग्रोथ फ्याक्टर, तपाईँको जुन चाहिँ कार्टिलेजलाई जेललाई त्यो जुन चाहिँ सुकेको चिल्लोहरूलाई चाहिँ यसले इन्हेन्स गराएर चाहिँ यसले चाहिँ घोडालाई चाहिँ राम्रो पेन फ्री बनाउने अनि हजुरको राम्रो रेन्ज अफ मोसन्सहरू यो जुन चाहिँ घोडा चल्नलाई जुन चाहिँ फ्लेक्सन एक्सटेन्सन हुनबाट पनि यसले धेरै राम्रो सहयोगहरू खेल्ने। अब इभन यो गरिसकेपछि बिरामीहरूले चाहिँ लट्ठी स्ट्रेचर, यो लट्ठी क्रच जुन चाहिँ टेकेर हिँड्ने बिरामीहरू पनि उहाँहरू चाहिँ यो गरिसकेपछि त्यो लट्ठी बिना हिँडेको पनि रेकर्डहरू धेरै छ। अब यो चाहिँ तपाईँको बाहिर युरोपतिर अनि इन्डियाको केरलातिर, अब महाराष्ट्रतिर, बम्बईतिर यो डेफिनेटिभ जुन चाहिँ ओजोन प्र्याक्टिसनर डक्टर्सहरूबाट मात्रै हुन्छ। यो सबै सम्पूर्ण सबै ट्रेडिसनल डक्टर्सहरूबाट त्यस्तो नहुन सक्छ। यो सम्बन्धित यसमा ज्ञान भएको अनि यो विषयमा ट्रेनिङ गरेको डाक्टर्सहरूले मात्रै हाल्नु। यो चाहिँ तपाईँको कुनै पनि साइड इफेक्टहरू यसमा हुँदैन, किनभने हामीले चाहिँ अक्सिजनलाई प्योर अक्सिजन बनाएर O2 अक्सिजनलाई O3 अक्सिजन बनाएर हाल्छौँ। अब यसको प्रोटोकल्सहरू चाहिँ नर्मली युरोपतिर चाहिँ तपाईँको घोडालाई चाहिँ अब अलिकति यो पुरानो घोडालाई चाहिँ हजुरको वर्षमा चाहिँ 365 दिनमा चाहिँ हजुरले वर्षमा चाहिँ 3 चोटि अथवा तपाईँको म्याक्सिमम् 5 चोटि चाहिँ हजुरले चाहिँ यो उपचारहरू गर्नुपर्ने हुन्छ। यसको लागि एकदमै धेरै राम्रो रिजल्ट्सहरू छ। अब तपाईँको कति कुराहरू घोडाको अपरेसन गरेर पनि तपाईँको राम्रो नदेखेर बिरामीहरू चाहिँ आफ्नो साथीहरूलाई नराम्रो देखेको कारणले उहाँहरू यो थेरापी गर्न आउनुहुन्छ र उहाँहरू लाभान्वित हुनुहुन्छ। यो गरेछ, यो धेरै राम्रो रहेछ भन्ने छ। तर अब कहिले अब यो गरिसकेपछि अब बिरामीलाई एकदमै एकदमै पुरानो एकदमै पुरानो हुन्छ। पुरानो भइसकेपछि एकदमै त्यो जुन क्रिपल सबै बाङ्गो भएर भाइरस डिफर्मिटी भन्ने छ, त्यो जुन चाहिँ घोडाहरू बाङ्गो भइसक्यो घोडालाई चाहिँ हामीले अप्सन्स अझै पनि हामीले घोडाको रिप्लेसमेन्टको सर्जरी नदिकन हामीले प्रोक्सिमल फिब्रुलर अस्टिटोमी भन्ने अनि हाइटिबुल अस्टिटोमी भन्ने पनि हामीले यहाँ गर्छौँ, जुन चाहिँ त्यो पनि एक किसिमले एउटा प्रिजर्भेसन्स निको एउटा उपचार पर्छ। यो हजुरहरूको यो अप्सन्सहरूमा चाहिँ हजुरको सबैभन्दा राम्रो अप्सन्स हजुरहरूले अब ग्रेड अनुसारको अब हामी छानेर बिरामीलाई चाहिँ अनुसारको दिन्छ। तर हामी फोकस बढी चाहिँ हामीले यहाँ ओजोन थेरापी भन्ने जुन चाहिँ O2 अक्सिजनलाई O3 बनाएर चाहिँ हामी त्यो दिने जुन चाहिँ छ, यो चाहिँ धेरै राम्रो रिजल्ट हामीले आउटकम पाएको छौँ। यो तपाईँको संसारमा त्यो इभन त्यो लिटरेचरहरूमा अब त्यो रिसेन्ट त्यो साइन्टिफिक पेपर्सहरूमा पनि हेर्दा पनि यसको आउटकम पनि धेरै राम्रो देखिएको छ। तपाईँहरू पनि यो खालको उपचारहरू चाहनुहुन्छ भने हाम्रो सेन्टरमा आएर चाहिँ लाभान्वित दिनु होला भन्दै यति भन्दै म बिदा गर्न चाहन्छु। धन्यवाद। सम्पर्क अन्नपूर्ण बाल तथा महिला अस्पताल एवं ट्रमा सेन्टर, शिवचोक, पोखरा। फोन नम्बर 061 577 774 577 784।